वेलकम टु माई युट्युब च्यानल। आजको भिडियोमा तपाईहरु सामु शिक्षाका राष्ट्रिय उद्देश्य र तहगत सक्षमताहरू सम्बन्धी चाहिँ केही महत्त्वपूर्ण विषयवस्तुहरू लिएर उपस्थित भएको छु। र यस विषयवस्तु सम्बन्धी चाहिँ शिक्षक सेवा आयोग साथै शिक्षक अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्समा पनि केही प्रश्नहरू सोधिने भएकोले यस विषयवस्तु सम्बन्धी चाहिँ तपाईहरुलाई केही महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेको छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा यस्तै जानकारीमूलक भिडियोहरू तपाईले हेर्न सक्नुहुनेछ। ओके, शिक्षाको उद्देश्यहरू। शिक्षाको उद्देश्यहरू तयार गर्ने आधारहरू चाहिँ देशको राजनीतिक अवस्था, अन्तर्राष्ट्रिय परिवेश, समाज, व्यक्ति र राष्ट्रको आवश्यकता आदिको आधारमा चाहिँ तयार गरिन्छ शिक्षाको उद्देश्यहरू चाहिँ। नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य 2007 सालको प्रजातन्त्र प्राप्ति पश्चात तयार गरिएको। प्रजातन्त्र प्राप्ति पश्चात चाहिँ शिक्षाका राष्ट्रिय उद्देश्यहरू चाहिँ तय गरिएको। त्यस्तै गरेर राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 र सर्वाङ्गीन राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 ले पनि शिक्षाका उद्देश्यको बारेमा चाहिँ उल्लेख गरेको थियो। त्यस्तै गरेर राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले देशको आवश्यकता अनुसार योजनाबद्ध ढङ्गले शिक्षाका उद्देश्य किटान गरिएको थियो। योजनाबद्ध ढङ्गले चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले चाहिँ शिक्षाका राष्ट्रिय उद्देश्यहरू चाहिँ किटान गरिएको थियो। यो योजनाको शिक्षाका उद्देश्य मूलतः पञ्चायती व्यवस्था र राजतन्त्र अनुकूलका नागरिक तयार गर्ने उद्देश्यबाट प्रेरित भएकोले आलोच्य बन्न पुगे। यो राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 ले किटान गरिएको शिक्षाको उद्देश्य चाहिँ आलोच्य बन्न पुगे। किन आलोच्य बन्न पुगे त भन्दा यो चाहिँ मूलतः पञ्चायती व्यवस्था र राजतन्त्र अनुकूल नागरिक तयार गर्ने उद्देश्यबाट प्रेरित भएको कारण चाहिँ आलोच्य बन्न पुगे। अघि त्यस्तै गरेर विक्रमसम्म 2047 सालमा राष्ट्रिय शिक्षा आयोगको गठन भयो। उक्त आयोगको प्रतिवेदन 2049 को सिफारिस अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यमा व्यापक परिवर्तन गरियो। राष्ट्रिय शिक्षा आयोगको गठन 2046 सालको जनआन्दोलन पश्चात चाहिँ देशमा नयाँ परिवर्तन आएको थियो र त्यस पश्चात चाहिँ 2047 सालमा चाहिँ राष्ट्रिय शिक्षा आयोगको गठन भयो। उक्त आयोगको प्रतिवेदन 2049 को सिफारिस अनुसार चाहिँ शिक्षाका राष्ट्रिय उद्देश्यहरूमा चाहिँ व्यापक परिवर्तन गरियो। ओके, तपाईहरुले यो योजनाबद्ध ढङ्गले र यो व्यापक परिवर्तन भन्ने शब्दलाई चाहिँ ख्याल गर्नु होला। शिक्षाका राष्ट्रिय उद्देश्य चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ कहिले किटान गरियो भन्दाखेरि चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 भन्नु पर्यो। तर व्यापक परिवर्तन शिक्षाका राष्ट्रिय उद्देश्यमा चाहिँ व्यापक परिवर्तन कहिले भयो त भन्दाखेरि राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को सिफारिस अनुसार चाहिँ शिक्षाका राष्ट्रिय उद्देश्यमा चाहिँ व्यापक परिवर्तन भयो भन्ने कुरा चाहिँ हामीले यो ख्याल गर्नुपर्ने हुन्छ। ओके, त्यस्तै गरेर राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को सिफारिस अनुसार 2050 सालदेखि शिक्षाका राष्ट्रिय उद्देश्य लागू भएको थियो। ओके, यो व्यापक परिवर्तन चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को सिफारिस अनुसार चाहिँ व्यापक परिवर्तन भयो। शिक्षाका राष्ट्रिय उद्देश्यमा व्यापक परिवर्तन त भयो, तर लागू चाहिँ कहिलेदेखि भयो भन्ने कुरामा चाहिँ 2050 सालदेखि मात्रै उक्त शिक्षाका राष्ट्रिय उद्देश्यहरू चाहिँ लागू भएको थियो। त्यस्तै गरेर यहाँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले राष्ट्रिय शिक्षाका उद्देश्य 7 वटा तय गरेको थियो। 49 अनुसार चाहिँ उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055 ले राष्ट्रिय शिक्षाका उद्देश्य 10 वटा तय गरिएको थियो। यो ख्याल गर्नुपर्ने हुन्छ। अघि त्यस्तै गरेर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले राष्ट्रिय शिक्षाका उद्देश्य 11 वटा तय गरेको थियो। त्यस्तै गरेर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 परिमार्जित 2071 ले राष्ट्रिय शिक्षाको उद्देश्य 12 वटा तय गरेको थियो। अघि त्यस्तै गरेर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले राष्ट्रिय शिक्षाका उद्देश्य 12 वटा तय गरिएको छ। अघि त्यस्तै गरेर अब लागौँ तहगत उद्देश्यहरू, तहगत सक्षमताहरू। शिक्षाका राष्ट्रिय उद्देश्यका आधारमा तहगत उद्देश्य र सक्षमताहरू तयार गरिन्छ। तहगत उद्देश्य र सक्षमताहरू चाहिँ के का आधारमा तयार गरिन्छ त? शिक्षाका राष्ट्रिय उद्देश्यका आधारमा। ओके, सक्षमता भनेको के हो? सक्षमता ज्ञान, सिप, प्रविधि, मूल्य, काम गर्ने तत्परताको चाहिँ सम्मिश्रण हो। यसलाई हामी सर्ट फर्ममा चाहिँ KSAVA पनि भन्छौँ। नलेज, स्किल, एटिट्युड, भ्यालु, एबिलिटी टु डु, यसको चाहिँ सम्मिश्रणलाई नै चाहिँ हामी सक्षमता भन्छौँ।
ओके, अर्को अर्थमा भन्दाखेरि व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रविधि तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्यतत्परताको सम्मिश्रण हो सक्षमता भनेको। काम गरेर सिक्ने र सिकेको कुरा व्यवहारमा प्रदर्शन गर्ने कार्य व्यवहारलाई नै सक्षमता भनिन्छ। समय परिस्थिति अनुसार समायोजन हुन सक्ने गुणलाई नै सक्षमता भनिन्छ, अथवा व्यवहारमुखी ज्ञान, सिप र क्षमतालाई नै सक्षमता भनिन्छ। त्यसै गरेर तहगत सक्षमताहरू चाहिँ कति कति छन् त भन्ने कुराहरू यहाँ यसरी रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को तहगत सक्षमताहरू 7वटा रहेको छ। आधारभूत तह कक्षा 1-3 मा चाहिँ 7वटा तहगत सक्षमताहरू रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 को चाहिँ तहगत सक्षमताहरू 8वटा रहेको छ। 4-5 को चाहिँ 8वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को तहगत सक्षमताहरू चाहिँ 13वटा रहेको छ। अघि त्यस्तै गरेर आधारभूत तह कक्षा 6-8 को पाठ्यक्रम 2069 अनुसार आधारभूत शिक्षा कक्षा 1-8 को तहगत सक्षमता चाहिँ 8वटा रहेको छ। अघि त्यस्तै गरेर यहाँ अन्य जानकारीहरू पनि रहेको छ। नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्यको निर्धारण गर्दा संविधानले निर्दिष्ट गरेको उद्देश्य र शिक्षाका सार्वभौम सिद्धान्तमा मुख्य जोड दिएको पाइन्छ। ओके, केमा चाहिँ मुख्य जोड दिएको पाइन्छ भन्दाखेरि चाहिँ मैले यहाँ अन्डरलाइन पनि यसरी गरेको छु। संविधानले निर्दिष्ट गरेको उद्देश्य र शिक्षाका सार्वभौम सिद्धान्तमा चाहिँ मुख्य जोड दिएको पाइन्छ नेपालको शिक्षाका राष्ट्रिय उद्देश्यहरू चाहिँ। अघि शिक्षाका व्यावहारिक उद्देश्यका 3 मुख्य क्षेत्रहरू चाहिँ संज्ञान, भावनात्मक र मनोक्रियात्मक हुन्। शिक्षाका व्यावहारिक उद्देश्यका 3 मुख्य क्षेत्रहरू के हुन् भन्ने प्रश्नमा चाहिँ संज्ञान, भावनात्मक र मनोक्रियात्मक भनेर चाहिँ हामीले यहाँ यसरी यसलाई स्मरण गर्नुपर्ने हुन्छ। नेपालको शिक्षाका राष्ट्रिय उद्देश्यहरू नेपाल सरकारले निर्धारण गर्दछ। नेपालको शिक्षाका राष्ट्रिय उद्देश्यहरू चाहिँ कसले निर्धारण गर्दछ भन्ने प्रश्नमा चाहिँ नेपाल सरकारले निर्धारण गर्दछ। यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। ओके, यसरी नै मैले शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू सम्बन्धी चाहिँ केही महत्त्वपूर्ण जानकारीहरू चाहिँ यसरी समावेश गरेको छु। अवश्य पनि तपाईँहरूलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू फर वाचिङ माई भिडियो।